नानीको माया लागेर मैले नगर्ने भनेको हामीसँग पैसा पनि थिएन अनि त्यस कारणले नआएको मन्डु आइज त भन्नुहुन्थ्यो अनि खर्च नभएर नआएको मुटुको भल चेन्ज गर्छु भन्दा नि तपाईँ घर घर बस हजुर खर्च नभएर अनि सानो नानी छ अनि माया लागेर अनि दुध पनि चुसाइरहेको छु डाक्टरले त दुध खुवाउनु हुन्न भन्छ ल्याक्टोजिन खुवाउँदा पनि खाँदैन बाबुले अनि यो दर्दनाक दृश्य तपाईँलाई कुनै चलचित्रको जस्तो लाग्ला तर यो सत्य जीवन हो सानी नानी छिन् भर्खरको सुत्केरी अवस्था 3 महिनाको बच्चा काखमा चेपेर मृत्युसँग लडिराखेकी लुक्दोहोरी गायक दीपक सुनुवारकी श्रीमतीको जीवन निकै दर्दनाक छ गायक दीपक सुनुवार लामो समयदेखि गीत सङ्गीतबाट बेपत्ता थिए हामीले केही दिन अगाडि एक घर बनाउने ठाउँमा उनलाई भेटेका थियौँ त्यसपछि दीपकको बारेमा धेरै बुझ्ने कोसिस गर्यौँ र उनको श्रीमतीको बारेमा पनि र उनले सबै कुरा अघिल्ला भिडियोमा बताएका थिए मेरो लागि कति दुःख गर्नुभयो तर कहिले पुगेन श्रीमान घर बनाउने ठाउँमा इट्टा बालुवा बोक्छन् अनि त्यहाँबाट आएको केही रकम श्रीमतीको उपचार गर्नतर्फ लाग्छन् तर पुग्दैन पैसाले त्यसपछि रात्रि व्यवसाय अर्थात् पठाउमा राति काम पनि गर्छन् त्यो पैसाले पनि उपचार गर्न पुग्दैन टाउकोमा झन्डै 10 लाखभन्दा बढी ऋण छ उता श्रीमतीको दुवै मुटुको भल फेर्नुपर्ने अवस्थामा छ डाक्टरले भन्छन् बच्चालाई स्तनपान नगराउनु तर उता बच्चा रहिरहन्छ बाध्यताले स्तनपान गर्नु पनि अवस्था हुँदो रहेछ यही पीडा र दर्द छ दीपक सुनुवारको परिवारको कुनै कलाकारको फोन आएन र दीपकलाई यस्तो अवस्था हुँदाखेरि आफ्नै क्षेत्रका कलाकार अनि आफ्नै क्षेत्रका साथीभाइहरूको पनि फोन नआउँदा निकै पीडा रहेको उनी बताउँछन् एउटा पनि कलाकारको फोन आएन छैन अहिलेसम्म कसैको पनि फोन आएको छैन होइन अरू व्यक्ति सर्वसाधारण व्यक्तित्वहरूको अब होइन आफूभन्दा अलिक ठुलो अग्रजहरूको फोनहरू आएको छ चिन्ता नलिनुहोस् हामी सकेको सहयोग गर्छु भन्नुभएको छ त्यही खोजी तपाईँको दर्शक श्रोताले फोन गर्नुभयो तर तपाईँ जुन फिल्ममा लाग्नुभयो त्यहाँ त्यो क्षेत्रका कलाकारको एकजनाको पनि फोन आएन हजुर हो सही क्रममा ग्रामीण आवाज फाउन्डेसन नेपालका अध्यक्ष आदरणीय व्यक्तित्व टङ्क राणाले आफ्नो तर्फबाट सहयोग गर्ने बाचाको साथ त्यो ठाउँमा सहयोग हस्तान्तरण गरेका छन् र हामीले सोही बिचमा केही कुराकानी गर्ने प्रयत्न गरेका छौँ अनि तपाईँलाई सकेको सहयोग गर्न मन छ भने कृपया भिडियोमा दिएको नम्बर दीपक सुनुवारको नम्बरमा सिधा सम्पर्क गर्नुहोला म पनि दीपक सुनुवारको नम्बर तपाईँलाई यति बेला जानकारी गराउँदैछु दीपक सुनुवारको मोबाइल नम्बर रहेको छ 9861211182 9861211182 तपाईँले यो नम्बरमा सिधा सम्पर्क गरेर सकेको सहयोग दीपक सुनुवारलाई गर्न सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 01-5970-222 फर मोर डिटेल्स विजिट www.websurfer.com.np वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू संकलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौँ नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ सबै खबर सबैका लागि लालीगुराज डट कम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ म कमल सरगम लालीगुराज डट कमको आजको बसाइ तपाईँहरूलाई आजभन्दा 1 हप्ता अगाडि मैले एउटा अन्तर्वार्ता प्रस्तुत गरेको थिएँ लोकदोहोरी गायक दीपक सुनुवारको जसको श्रीमती दुवै मुटुको भल फेर्नुपर्ने अवस्थामा हुनुहुन्छ र मुटुको भल फेर्नका लागि आर्थिक सङ्कट भएको जानकारी गराएका थिएँ र सोही क्रममा ग्रामीण आवास फाउन्डेसन नेपालका अध्यक्ष तथा लामो समयदेखि समाजसेवामा खटिनुहुने आदरणीय दाई टङ्क राणा नेपाल आएको यो मौकामा हामीले चाहिँ उहाँलाई सँगै राखेर
केही सहयोग उहाँलाई हुने अप्ठ्याराको सहयोग चाहिँ हस्तान्तरण पनि गर्दैछौँ र सँगै यो बिचमा दिपकको श्रीमतीको साँच्चीकै यो अवस्था कसरी भयो सबै जानकारी यो अन्तर्वार्तामा प्रस्तुत गर्नेछौँ र कलाकारहरूलाई अनुरोध एउटा समस्यामा परेको कलाकारलाई तपाईँ हामीले तपाईँ हाम्रो तर्फबाट व्यक्तिगत सके व्यक्तिगतहरूबाट सेवा समाजसेवा गरेर हुन्छ कि कसरी हुन्छ सहयोग गरौँ दिपकलाई जस्तो समस्या तपाईँ हामीलाई पनि पर्न सक्छ भन्दै लाग्छु कुराकानीतर्फ। त्योभन्दा अगाडि हाम्रो कार्यक्रमको प्रायोजक रहेको छ वेब सर्फर फास्ट इन्टरनेट केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो कार्यक्रममा सँगै प्रायोजनमा साथ दिएको छ वैदिक आयुर्वेद सेवा प्रणाली टाङ्ला फाँट कृतिपुरले भन्दै लाग्छु कुराकानीतर्फ। दिपकजी अनि उहाँको परिवारलाई स्वागत छ लालीगुराश डट कम र जुम टिभीमा। धन्यवाद र हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई चाहिँ हार्दिक नमस्कार व्यक्त हुन्छ। भाउजूबाट सुरु गरौँ थोरै है, अहिले के छ तपाईँको हेल्थमा कस्तो छ? घरिघरि त गाह्रो नै हुन्छ। खास कसरी भयो यस्तो? त्यही खोकी लाग्ने अनि त्यो पनि हुँदा। नानी कति महिना भयो? चार महिना। चार महिनाको नानी। अनि तपाईँको मुटुको चाहिँ दुइटै भल गएको? त्यसै भन्नुहुन्छ। अनि मलाई नानीको माया लागेर अहिले नगर्ने भनेको, हामीसँग पैसा पनि थिएन अनि त्यस कारणले नआएको। मन्डु आइज त भन्नुहुन्थ्यो अनि खर्च नभएर नआएको। मुटुको भल चेन्ज गर्छु भन्दा नि तपाईँ घर घर बस्नु? हजुर, खर्च नभएर अनि सानो नानी छ अनि माया लागेर अनि दुध पनि चुसाइरहेको छु। डाक्टरले त दुध खुवाउनु हुन्न भन्छ, ल्याक्टोजिन खुवाउँदा पनि खाँदैन बाबुले। अनि आउँछ त दुध? आउँछ त अलिअलि आउँछ। भर्खरको यति सानो नानी छ अनि तपाईँले यही बेलामा यस्तो भयो? हजुर। बुढो पनि त्यति धेरै दुःख गर्नुहुँदो रहेछ त? हजुर, त्यति दुःख गर्नुहुन्छ तर खर्चै नभएर नआएको म पनि। अनि नानीको माया लागेर अनि दुध चुसाइराखेको छु। अपरेसन अस्ति नै गर्नुपर्छ भन्नुभएको थियो अनि मैले नमानेको अनि गाली गर्नुभयो अनि नानी कसले हेर्छ भनेर मैले नमानेको। दिपक, एक हिसाबले जिन्दगीको सबभन्दा कठिन क्षण हो यदि सानी नानी छ होइन? हजुर, रोइरहनु भएको छ यहाँ। हजुर, अब मलाई चाहिँ के लाग्छ भने अब यो श्रीमतीको पीडा देख्दाखेरि मलाई पनि अब कस्तो लाग्छ भने अब मसँग पैसा भइदिएको भए यो कुरालाई चाहिँ एकदमै सल्भ तरिकाले म गर्थेँ होइन। यति धेरै म भकानिएर बस्नु पर्थेन जस्तो लाग्छ। आफूसँग अब केही रूपमा जति गर्दा पनि केही कमाइ खाँदै ठिक हुने भएको हुँदा पनि एकदमै दुःख लाग्छ किनभने श्रीमतीको टाइममै उपचार गर्न पाएको भए आज यति ठुलो हुन्थेन जस्तो लाग्छ मलाई चाहिँ। यो मसँग पैसा नहुँदै यो अवस्था भयो? हजुर, मसँग अब पैसा कम थिएन त्यही भएर मैले नभए पनि ऋण खोजेर गरौँ भनेको थिएँ, उहाँले चाहिँ मानेन अनि त्यही भएको हिसाबले नगरेको। अब फेरि बच्चा पनि सानो भएको कारणले अब उसले अलिकति धेरै टेन्सन लिन्छ क्या बच्चाहरूकै, अब हाम्रो भन्दा पनि उसको ज्यानको भन्दा पनि बच्चाको धेरै माया गरेको कारणले चाहिँ हो। अब उहाँ केही भइदिइहाल्यो भने बच्चा कसले हुर्काउने, कसरी अब बच्चालाई चाहिँ होइन पछि हुर्काउन सल्भ हुन्छ, कसरी हुर्काउँछन्, म केही बेर केही भइहाल्यो भने भन्ने सोच्नुहुन्छ क्या उसले। तपाईँलाई पनि त माया लाग्ला नि, यति सानो नानी छ, बिहे गरेको नि सानै उमेरमा बिहे गर्नुभयो होइन? ला माया त लागिहाल्छन् होइन, बच्चा अब गाह्रो हुन्छ, अब यहाँ कुनै बेला झगडा गऱ्यो भने त अब हामीले फकाउन सक्दैन, उसको आमा नै चाहिन्छ होइन, त्यही भएर एकदमै गाह्रो हुन्छ। सानो बच्चा भएको हिसाबले उसलाई झन् त्यो भन्दा नि बिरामीले भन्दा नि बच्चाकै धेरै टेन्सन भयो क्या उसलाई चाहिँ, मेन कुरा बच्चाको अलिक बेसी टेन्सन। अब मैले त भन्छु अब धेरै टेन्सन नगर भन्छु, कति कुराहरू चाहिँ होइन मैले कति सम्झाउने प्रयास गर्छु, जति सम्झाए पनि उसलाई सम्झाउनै सक्दिनँ क्या कुनै बेला चाहिँ, एकदम गाह्रो हुन्छ। यतिकै रोइराख्ने हो भाउजू? रुन मनै लाग्छ, दुःख सम्झिँदा मेरो लागि कति दुःख गर्नुभयो तर कहिले पुगेन। सानो नानी छ, रुनी होइन नि त, सम्हालिने हो। सास फेर्नै गाह्रो हुन्छ मलाई घरिघरि,
दुःख लाग्छ यो नानीको कसले हेर्ने भने जस्तो हुन्छ अपरेसन गर्दा त्यो नि हामीसँग खर्च छैन खर्च नभएको कारणले नि म मानिनँ पहिलाको पनि 7-8 लाखै ऋण छ भन्नुभएको थियो दिपक हो बुवा खाँचेदेखि ऋणै ऋण मात्र छ अलिअलि दुःख गरेको खाँदै ठिक हुन्छ त्यही भएर बाबु पनि बोर्डिङमा पढाउँदा पढाउँदै सरकारीमा हाल्नु पर्यो यो बच्चाकै लागि 10 लाख मलाई पहिलाको नि छोरा हो हजुर छोरा नै हजुर कति माया लाग्दो हुनुहुन्छ बाबु है दिपकले जब आफ्नो जिन्दगीको एउटा सुखद यात्रा सुरु गर्नुपर्ने समयमा झन् दुःखमाथि दुःख झेलिरहनु भएको छ एकदमै के लाग्छ भने अब जिन्दगीमा होइन हरेक चिजहरू अरूको देख्थेँ आज आफ्नै देख्नु परेको छ त्यो एकदम दुःख लाग्छ मलाई एकदमै कथा हेर्नुभयो व्यथा हेर्नुभयो आज आफ्नै जीवनमा यस्तो छ हजुर अरूलाई सहयोग पनि गरेँ धेरै मान्छेहरूलाई मैले अहिले चाहिँ आफ्नै जीवनमा यस्तो परेको छ त्यही भएर एकदमै दुःखी छु म किनकि अरूलाई सहयोग सार सपोर्टहरू पनि गर्न पाएको छैन होइन पहिला धेरै मिडियाहरूमा लागेँ होइन धेरै संस्थाहरूमा लागेँ कतिपय संस्थाहरूलाई चाहिँ संस्थाहरूमा लागेर कतिपय मृगला फेलहरूलाई पनि मैले सहयोग गरेको छु डोनेट उठाएर पहिला चाहिँ तपाईँलाई नै यस्तो परिरहेको छ हजुर तपाईँ कलाकारिताको सङ्घ संस्थाले चाहिँ तपाईँ कसैलाई कतैबाट पनि फोन आएन तपाईँ रामी साहब कलाकार सङ्घमा पनि हुनुहुन्थ्यो त छैन अहिलेसम्म फोन आएको छैन इन्टरभ्यू आएपछि पनि आएन आएको छैन अहिलेसम्म धेरै व्यक्तित्वहरूले हामीलाई सार सपोर्ट गर्छु भनेर होइन अब यस्तै मुटुको भल बिरामीहरूले उहाँहरूले चाहिँ धेरै फोन गरिराख्नुहुन्छ टेन्सन नलिनु हामी पनि सकेको सहयोग गर्छु भन्नुभएको छ उहाँहरूले पनि जो अरू अरू अब यस्तै पढ्ने दुःख पढ्नेहरूले धेरैले फोन गर्नुभएको छ यति दिन्छु लिन आइजु भन्नुभएको छ कति साथीहरूले अनि दिदीहरूले चिनेको दिदीहरूले नि बोलाउनु भएको छ चिनेकै दिदीहरूले चाहिँ म सहयोग गर्छु भनेर अन्तर्वार्ता हेरेर तपाईँलाई फोन आएको एकदमै आएको छ उहाँहरूको जस 10-12 जना भन्दा माथिको फोनहरू आएको छ दिपक जस्तो सानो बाबुको अनुहार हेर्दा चाहिँ कतिको पीडा लाग्छ एक हिसाबले भाउजू अहिले डेन्जर जोनमै हुनुहुन्छ जे भए पनि अपरेसन हो तपाईँले सिधै बाँच्ने मर्ने त्यो आफ्नो तरिकाले जिम्मा लिएरै अपरेसन गर्नुपर्छ होइन बाबुको अनुहार हेर्दा चाहिँ कतिको पीडा हुन्छ यस्तो लाग्छ अब सानो बाबु छ होइन उसलाई अब उसको आमा के तलमाथि भइहाल्यो भने उसलाई हुर्काउन अनिदेखि लिएर अब उसलाई अब के चाहिन्छ अब हामीले त आमाले दिएको जस्तो दिन सक्दैनौँ एकदम दुःखद लाग्छ किनभने सानो बच्चाको अनुहारेर एकदम दुःख लाग्छ होइन अब एउटा त अहिले ठुलै छ होइन उसलाई बोर्डिङमा पढाउँदा पढाउँदै अहिले उसले भने जस्तै अहिले सरकारी स्कुलमा पढाइरहेको छ अहिले उसलाई चाहिँ गाउँमै पढिरहेछ अहिले अनि यो सानो बच्चा देख्दा चाहिँ एकदम दुःख लाग्छ किनभने अब भोलि आमा तलमाथि केही भइहाल्यो भने उसलाई अब हरेक चिजमा अब होइन पुर्याउन सकिँदैन आमाले जस्तो अब बुबुदेखि लिएर अब उसलाई खाने चिजहरूमा उसले ल्याएको दिन पनि खाने खुवाउने प्रयास गरेको उसले खाँदैन होइन उसको आमा कहिलेकाहीँ बेकार कलाकारितामा लागेछु भन्ने लागेन अहिले जब अन्तर्वार्ता आएर पनि तपाईँलाई कसैलाई कल गरेन भनेपछि होइन त्यस्तो लाग्छ मलाई किनभने अब अहिलेसम्म अब त्यस्तो व्यक्तित्वहरू कसैले पनि फोन गर्नुभएको छैन होइन अब यो चाहिँ अब हुन त हिजो मैले एउटा रहर गरेर एउटा यो स्थानमा पुग्न नसके पनि आफ्नो केही आफ्नो कला प्रस्तुत गर्छु भन्ने लागेको थियो होइन र गरेको पनि छु र अहिलेसम्म कसैको त्यस्तो नहुँदा दुःख लागिरह त्यति मात्रै हजुर एउटा पनि कलाकारको फोन आएन छैन अहिलेसम्म कसैको पनि फोन आएको छैन होइन अरू व्यक्ति सर्वसाधारण व्यक्तित्वहरूको अब होइन आफूभन्दा अलिक ठुलो अग्रजहरूको फोनहरू आएको छ चिन्ता नलिनुहोस् हामी सकेको सहयोग गर्छु भन्नुभएको छ त्यही खुसी तपाईँको दर्शक श्रोताले फोन गर्नुभयो तर तपाईँ जुन फिल्डमा लाग्नुभयो त्यहाँ त्यो क्षेत्रका कलाकारको एकजनाको पनि फोन आएन हजुर दर्शक श्रोताहरू धेरै साथीहरूले यस्तो पीडा किन लुकाएर राखेको भन्नुभएको होइन उहाँहरूको चाहिँ एकदमै साथ सपोर्ट छ उहाँहरूले चाहिँ फोन गर्नुहुन्छ म्यासेज गर्नुहुन्छ यस्तो पीडा पनि हामीलाई नसुनाउने भन्नुहुन्छ सकेको हामी सहयोग गर्छौँ भनिराख्नु भएको छ उहाँहरूले मसँग टङ्क दाई हुनुहुन्छ म एकैछिनपछि टङ्क दाईलाई पनि इन्टरभ्यू
गराउँछु जसले धेरैलाई बचाउनु पनि भएको छ, जसको धेरैको जीवनलाई सुधार्न पनि भएको छ र मैले आज दाईलाई यहाँ बोलाएको छु। दाईले एकैचोटि बच्चा भर्खरको हो छ भन्ने बित्तिकै दाईको संस्था नयाँ संस्थाबाट चाहिँ म आफ्नो तर्फबाट गर्छु पनि भन्नुभएको थियो। भाउजू अहिले तपाईँलाई वास्तवमा अहिले अलिक गाह्रो हुने भनेको सास फेर्न? हजुर, सास फेर्नलाई गाह्रो भए पनि म ठिक छु भनेर टार्दिन्छु म श्रीमानलाई, हामीसँग पैसा छैन भनेर। तपाईँले ढाँट्दिनुहुन्छ? हजुर, तपाईँले नै गर्दा उहाँ कलाकारितामा आउनु भएको? हजुर, जानु गीत गाउनु भनेर पठाउनु भएको थियो? हजुर। अहिले बेकारमा पठाइछु जस्तो लाग्दैन कहिले? लाग्दैन, उहाँको नै इच्छा हो पुरा गर्नु भन्छ। तपाईँले उहाँको इच्छा पुरा गर्नु भनेरै पठाउनु? हजुर। बिहे गरेदेखि तपाईँको जीवनमा खुसी पनि छायो होला होइन? यो यो जीवन चाहिँ जस्तो यो अहिले पछिल्लो जीवन चाहिँ कस्तो लाग्छ? धेरै नराम्रो लाग्छ यो पछिको जीवन। ससुरा बितेपछिको जीवन अलिक कठिनाई भयो? हजुर, नत्र अलिक सजिलै थियो। हजुर। टङ्क दाईलाई म क्यामेरामा बोलाउँछु। दाई आउनु नै हाम्रो लागि एउटा सहज बाटोको सुरुवात भयो। दाई त्यहाँ थोरै बस्दैन। टङ्क दाई हजुरलाई स्वागत। धन्यवाद भाइ, धन्यवाद। यो मेरो दोस्रो अन्तर्वार्ता दाईसँग। पहिलो अन्तर्वार्ता हामीले एउटा संस्थामा गएर गरेका थियौँ र तपाईँ दोस्रो व्यक्तिको उद्धारका लागि आउनुभएको छ। तपाईँले जसलाई छुनुहुन्छ मतलब तपाईँ जहाँ जानुहुन्छ त्यो ठाउँ उज्यालो पनि हुन्छ, कतिपय झुटो पनि हुन्छ रिपोर्टहरू। तपाईँले रिपोर्ट सर पढ्नु पनि भयो होइन? एउटा तपाईँ सामाजिक काम अझ स्वास्थ्यलाई अलिक बढी ध्यान दिने व्यक्ति के रहेछ खास यो समस्याहरू रहेछ? विशेष गरेर समस्या त अब मैले भन्नुपर्दाखेरि होइन, आज पहिलोचोटि तपाईँहरूसँग भेट भएको छु भाइको माध्यमबाट, जुन एउटा म अहिले नेपालमा आएर बुझ्दै गर्दा हिँड्दै गर्दा संस्थागत रूपमा धेरै धेरै युट्युब मिडियाहरूबाट चाहिँ मैले समस्याहरू देखेँ र कतिपय समस्याहरू चाहिँ के रहेछ त भन्ने कुरामा चाहिँ म आफूले र मेरो संस्थाको नाताले पनि मैले चाहिँ ठाउँमै गएर एकचोटि हेर्नुपर्छ, बुझ्नुपर्छ। अब यहाँ धेरै खालको सहयोगी हातहरू पनि देखियो, सहयोगी साथहरू पनि देखियो, तर वास्तवमा फेकै भन्नु त म सक्दिनँ, तर त्यो सत्य भनेर पनि म सक्दिनँ। तर पनि मैले त्यो आफैले अध्ययन गरेपछि मेरो जुन मेरो हिसाबले जुन मैले एउटा करेक्सन गर्छु अथवा त्यो जुन मैले यो चाहिँ वास्तविक हो भन्ने कुरा मैले ठहर्छु भने त्यो मेरो लागि चाहिँ फेक हुँदैन, त्यो सत्य नै हुन्छ। त्यस कारणले आज म आएँ र यहाँ हल्का मैले पहिले युट्युबमा नि उहाँहरूको देखेको थिएँ र भाइले भन्नुभयो एउटा भरिया हुनुहुन्छ अनि उहाँको मुटुको भाल बिग्रेको छ अनि भारी बोकेर गर्नुहुन्छ, अब उहाँहरूको अब दैनिक जीवन यो भारी त धेरैले नै बोकेको हुन्छ होइन, तैपनि अब कस्तो किसिमको भारी त भन्दाखेरि अब मुटुको भाल्भ छैन भन्दाखेरि अब म मेडिकल विशेषज्ञ त होइन तर पनि मैले फाइल अध्ययन गर्दाखेरि हेर्दाखेरि अब यो जे चिजसँग सम्बन्ध छ त्यो प्रमाणसहित यहाँबाट देखेको हुनाले र यो उहाँहरूसँग वास्तविक के समस्या छ त म आफै गएर एकचोटि हेरौँ भनेर म आज उपस्थित भएको छु। अब तपाईँ ग्रामीण आवाज फाउन्डेसन नेपालको अध्यक्ष पनि हुनुहुन्छ दाइ, त्यो हिसाबले जस्तो यो समस्या आँखै अगाडि देख्दाखेरि भर्खरको चिचिला भनौँ न होइन, जन्मेको एउटा चिचिलाले आमाको वास्तवमा जबरजस्ती दुध चुसाइरहनु भएको छ, स्तनपान गराइरहनु भएको छ, यो पनि डाक्टरको भाषाअनुसार पाउँदैन होइन? अब अहिले उहाँ चाहिँ अन्डर अब मेडिकेसनमा हुनुहुँदो रहेछ होइन, अन्डर मेडिकेसन हुँदाखेरि अब यहाँ रिपोर्ट अनुसार चाहिँ उहाँले ब्रेस्ट फिडिङ भनौँ, अब ब्रेस्ट फिडिङ भन्ने कुरा त अब अहिले लोप भएर गइसकेको हो, तर पनि उहाँले आज जुन आफ्नो ज्यानलाई खतरामा राखेर भए पनि आज बच्चालाई जोगाउने जुन प्रयत्न गर्नुभएको छ त्यसमा अब एउटा कुरो त अब हरेक बच्चालाई चाहिने पौष्टिक तत्त्वहरू खुवाउँदाखेरि बच्चाले नखाने हुनाले आमाकै पौष्टिक तत्त्व चाहिँ इम्पोर्टेन्ट भएको र उहाँले जुन फिडिङ गर्नुभएको छ सबभन्दा आफू नबाचेर पनि बच्चा बचाउनुपर्छ भन्ने एउटा जुन हैसियत गर्नुभएको छ मलाई त्यो कुराले पनि उहाँहरूको चाहिँ एकदमै समस्याप्रति र मैले यो गहिरिएर हेर्ने मौका पाएँ
र अब उपचारको क्रममा अब के समस्या भएको छ हैन त्यो विविधको लागि चाहिँ म थोरै उहाँहरुबाटै सुन्न पाए भने राम्रो हुन्थ्यो कि हजुर यो जस्तो मैले दाइले भने जस्तै एउटा के पनि हुन्छ नि तपाईले जे खानुभयो बच्चालाई पनि त्यसको इफेक्ट नै देखिन्छ जस्तो तपाईले औषधि खानुहुन्छ हरेक दिन त्यो इफेक्ट बच्चामा पनि जान्छ हैन तपाई निदाउनु भयो भने बच्चा निदाउने हो यो समयमा तपाईलाई थाहा छ तपाईको औषधिले नानीलाई पनि असर गर्ला नि उनी पनि झुम्मान निदाउने त्यस्तो हुन्छ हुन्छ बमेट गर्ने गर्छ यसले नि तपाईले जस्तो गर्यो हजुर बमेट गर्छ मैले औषधि खाएर हो कि भनेको अनि डाक्टरलाई सोध्दाखेरि खुवाउँदा केही हुँदैन खुवाउनु भन्नुभयो अनि त्यसपछि खुवाएको ल्याक्टोजिन खुवाउँदा नि खानु मानेन अनि मेरै चुसाइराखेको पुग्छ उसलाई यतिले पुग्नु त के पुग्थ्यो नि तै पनि त्यही चुस्छ चुस्छ अनि निदाउँछ दाइले भने जस्तै अहिले औषधि चाहिँ के सेवन गरिरहनु भएको छ उपचार पद्धतिहरू कहाँ पुगेछ औषधि त धेरै थरीको खाइरहेको छु 15-20 हजारको खर्च हुन्छ महिनामा अनि खाइरहेको छु त्यो खाएपछि अलिक ठिक हुन्छ अनि एउटा छुट्यो भने आफैलाई गाह्रो हुन्छ फेरि औषधि चाहिँ अहिले खुवाइरहनु हजुर खुवाइरहेको छु र बच्चालाई नि अक्सर गरेको हो कि जस्तो लाग्छ खोकिरहन्छ यो धेरै पद्धतिभित्र आफू प्रवेश गर्नुपर्ने भएको हुनाले दिपक तपाईँको कमाइ मासिक 17-18 हजारै होला होइन हजुर त्यति नै हुन्छ 17-18 हजार हुन्छ मासिक सबै औषधिमै जान्छ लगभग औषधिमा जान्छ भन्नुपर्छ अर्काको रुममा बस्नुभएको छ यो चाहिँ अब मेरो दाईहरू उता बस्नुहुन्छ यतातिर चाहिँ मैले अब काम गरिन्जेल म बस्छु भनेर बसेको हो दाईहरूले तिर्नु दाईहरूले नि तिर्नुहुन्छ सबै भाडा म बस्ने मात्रै हो सहारा लिएर बस्दाखेरि त पीडा त होला नि दिपक तपाईँ आफैले गर्नुपर्ने उमेरमा अब यस्तो पीडा त अब भइहाल्छ नि होइन अब आफूले छुट्टो लिएर बस्दाखेरि अहिले अब फ्ल्याट नै सिस्टम नै छ होइन 15-20 हजार फ्ल्याटकै जान्छ त्यस हिसाबले पनि अब अर्काको रुममा बस्नुपर्दा धेरै पीडा हुन्छ नि अब धेरै गाह्रो हुन्छ किनभने उहाँहरूले अब कुनै चिजमा अब खोट देखायो भने आफू कराउनु भयो भने आफू चाहिँ बोलाएर बस्नुपर्ने हुन्छ आफ्नो रुखमा जस्तो फ्रिडम बस्न पाइँदैन त्यो गाह्रो हुन्छ एकदमै त्यस्तो अप्ठ्यारो त छ त्यति धेरै अप्ठ्यारो त छैन खासै अहिले काममा तपाईँलाई सधैँ जागिर पनि हुन्छ भन्ने हुन्न फेरि ज्यामी काम भनेको एउटा घर बनाइसकेपछि कहिले काहीँ त 2-3 महिनै जागिर हुँदैन अनि त्यो बेला के गर्नुहुन्छ त्यो बेलामा त अब कहिले काहीँ अब मन लागेको बेला अब कतै काम भेट्यो भने जाने हो होइन अब मन नलागेको बेला अब दिनभरि अब कुनै बेला सुतेर नि बस्नुपर्ने हुन्छ गीत जस्तै जीवन तपाईँको तपाईँ गायक बन्नुभयो आफ्नो जिन्दगीको गीत पनि गाउनुभयो आफ्नो भगाएका गीत पनि गाउनुभयो अरूको भगाएको गीत गाउँदा आफ्नो भगाएको गीत हुन पुग्यो जिन्दगी हजुर पक्कै पनि भन्नै पर्छ यो अहिले धेरै सोचिरहेको छु होइन धेरै दुःख गीत गाउँदा पनि लास्टमा आफैलाई दुःख पर्दो रहेछ जस्तो पनि लाग्छ कि मैले अब प्राय खुसी गीत भनेको अब खासै छैन होइन प्रायः दुःखी गीतहरू नै गाउँछु सेन्टिमेन्टल टाइपको गीतहरू नै गाउँछु परदेशीको लागि गाउँछु आज परदेशी नै हुन बाध्य भएको छ आफै हजुर विदेश जाने सोच पनि बनाउनु भएको थियो विदेश जाने सोच बनाएको अब यस्तो छ अब अहिले श्रीमतीको अब यो अपरेसन सक्सेस भए पछाडि मात्रै हुन्छ होला सायद गयो भने होइन त्योभन्दा तपाईँलाई बस्न मनै छैन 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 त्यो किनभने यहाँ अब जति कमाए पनि अब औषधि उपचारदेखि लिएर हरेक कुरामा मेन्टेन गर्दै ठिक हुन्छ होइन अब बाँकी भनेको अब केही उपाय नै छैन क्या तपाईँलाई अहिले उपचार चाहेको भाउजू अपरेसन गर्नका लागि पैसाभन्दा पनि उपचार कसैले गर्दिनँ म तयार छु भने पनि ढुक्कै उपचार गर्न तयार हुनुहुन्छ तयारी नै छु अलिकति यो बाबुको चिन्ता लाग्छ फकाइ फुलाइ गर्नु सक्दैन बोल्ने बापु फकाउँछन् जस्तो लाग्छ तपाईँको त्यति मात्र हजुर दाइ हामी अब के गर्छौँ उहाँहरूको लागि हजुरको ग्रामीण आवास फाउन्डेसनले चाहिँ के गर्छ उहाँहरूको समस्या अब सामूहिक भन्दा नि हामी सबैको समस्या हो र उहाँले आज जसरी भित्र आत्माबाट जुन बोल्नु भएको छ त्यो आत्माबाट बोल्नुभन्दा नि उहाँको एउटा स्वास्थ्य कन्डिसनले गर्दाखेरि अवस्थाले गर्दा यो बोल्नु बाध्य भयो पर्नु भएको छ र यसमा चाहिँ अब म संस्थाको तर्फबाट म व्यक्तिगत तर्फबाट
र म समग्रमा के भन्न चाहन्छु भने सर्वप्रथम त हामीले बाँच्नु पर्छ र बाँचेर बचाउनु पर्छ भन्ने एउटा हाम्रो एउटा संस्थाको पनि एउटा उद्देश्य भनेको अब ग्रामीण आवाज फाउन्डेसन नेपाल एउटा लो लेभलका जो धेरै लो लेभलमा बस्ने साथीभाइ जस्तो आज उहाँ दिपकजीलाई जुन एउटा समस्या परेछ उहाँको श्रीमतीले जुन एउटा हामीलाई समस्या बताउनु भयो र आज प्रत्यक्ष आएर यसरी जानकारी पाउँदाखेरि म मेरो आफ्नो संस्थाको तर्फबाट र मेरो साथीभाइलाई र संस्थामा जोडिने सम्पूर्ण देश विदेशमा बस्ने साथीहरूलाई पनि म यहाँहरूको शीघ्र उपचारको लागि होइन उहाँहरूको पूर्ण उपचारको लागि जुट्नुपर्छ यो जुटेर अब मैले गर्नुपर्ने सहयोग र मेरो संस्थाले गर्नुपर्ने सहयोगलाई यद्यपि त्यसलाई पनि कन्टिन्यू राख्दै म सम्पूर्ण साथीहरूलाई यसरी नै देश विदेशबाट आउँदै गर्दा अथवा देशमै बसेर पनि हामीले सहयोग गर्न सक्नुपर्छ थोरै थोरै थोपा थोपा पानीले चाहिँ गाग्री भरिन्छ भने त्यो एटलिस्ट भर्न नसकिने त्यसलाई प्रयास गरेर उहाँहरूको उपचारको लागि इम्पोर्टेन्ट मैले देखेको छु र यो यो जुन उहाँहरूको एउटा अहिले समस्यालाई उहाँले मलाई पस्किनु भयो आज पस्किँदै गर्दाखेरि मैले पनि यो समस्याको चाहिँ अब भागीदार रहेँ भन्ने कुरा चाहिँ मैले आज बुझेको छु र यो भागीदारलाई सिरोपर गर्दै म पनि यहाँहरूको जुन शीघ्र स्वास्थ्यको लागि जुट्नुपर्छ र म पनि जुट्छु र अरूलाई पनि म जुटाउने प्रयासमा रहन्छु दाइ अब सहयोगतर्फ लागौँ हुन्छ अब यहाँहरूको अहिलेको अति आवश्यक सहयोग म चाहिँ यहाँहरूले सोच्नु होला क्यास लिएर आउनुभयो होला क्यासले उद्धार गर्ने जस्तो लाग्नुभयो होला होइन मैले चाहिँ क्यास भन्दा पनि मैले तपाईँहरूको अति आवश्यक के हो त अहिलेको अर्जेन्ट त्यो चाहिँ सहयोग म यहाँहरूलाई प्राप्त गर्न म यहाँहरूलाई गर्न चाहन्छु र मलाई केही छ त्यस्तो खालको कुनै ड्यू बिल अथवा कुनै मेडिकेसन गर्नको लागि अथवा अहिले मेडिकेसन भएर पनि केही गर्नुभएको छ भने त्यसलाई मैले कसरी गर्ने र त्यो मलाई यसो प्रमाणित गर्नुभयो भने म त्यो आधारमा बसेर म तपाईँहरूलाई सहयोग गर्नेछु के छ हुन्छ यहाँ अब मेरो चाहिँ अब खास यो औषधिको बिल चाहिँ एउटा यो चाहिँ लगभग 15,000-16,000 बराबरको रहेछ होइन यही यहाँले सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्छु म हुन्छ अब भाइ हुन त यहाँ बिल अघि नै पनि मैले देखिसकेको थिएँ तर पनि अब धेरै खालको बिलहरू हुन्छ होइन तर यहाँ चाहिँ अब हस्पिटलकै बिल यहाँले देखाउनुभयो र यसमा पनि सबै समस्याहरू बताइसक्नु भएकोले गर्दाखेरि मलाई लाग्छ यो अति नै जुन एउटा फेट तपाईँहरूले भन्दा पनि यो मेमोरियल मनमोहन कार्डियोलोजिस्ट भेस्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरबाट ल्याउनु भएको रहेछ र यो बिललाई चाहिँ म फर्स्योट गरेर यो बिललाई म सम्बन्धित ठाउँमा गएर म फर्सेट गर्न चाहन्छु र त्यस पछाडि तपाईँहरूको एउटा कन्टिन्यू अर्को बिलिङ अथवा अर्को मेडिकेसनको लागि पनि कन्टिन्यू रहोस् र सहयोगको लागि मेरो कन्टिन्यू रहनेछ म जोडिरहनेछु तपाईँहरूसँग हस् थ्याङ्क यू दाई हस् धन्यवाद र दिपक यो कुरामा अब दाईको तपाईँले थाहा पाइसक्नुभयो दीर्घकालीन सहयोग तपाईँको लागि दाईबाट भइसक्यो तपाईँले पाउनुपर्ने आवश्यक सहयोग दाईबाट प्राप्त गरिसक्नुभयो के भन्नुहुन्छ दाईलाई विशेष गरी धन्यवाद होइन अब मेरो यो श्रीमतीको उपचारको लागि अथवा यो हुन्छ नि अब के अरे उपचारको लागि यो बाँकी थियो उहाँले फर्सद गरिदिनु भएको छ अझै योभन्दा नि धेरै सहयोग गर्नुहुनेछ अथवा धेरै सहयोगीदाताहरूलाई चाहिँ सहयोग गर्नुहोस् भन्नुहुनेछ यही म विशेष धन्यवाद दिन चाहन्छु उहाँलाई चाहिँ मेरो फोन नम्बर रहेको छ 9861211182 अनि त्यसपछि भएर इसिया नम्बर पनि छ होइन सिधै कतिपय साथीहरूले चाहिँ सहयोग गर्नलाई मागिराख्नु भएको थियो होइन इसिया नम्बर 9860-94-91-20 यो चाहिँ इसिया नम्बर रहेको छ यहाँले सहयोग गर्न सक्नुहुनेछ यो बिचमा अन्तर्वार्ता हेरिसकेपछि कसैको सहयोग आएछ भन्नुपर्ने कोही हुनुहुन्छ यो बिचमा म अब भन्नुपर्ने थियो तर उहाँको नामै थाहा भएन होइन एउटा दिदी हुनुहुन्छ उहाँले चाहिँ 10,000 सहयोग गर्छु भन्नुभएको छ 10,000 उहाँले दिनुभएको छ सायद मेरो उता पाल्पातिरको दिदी होइचिन्छ नकिपुरतिर हुनुहुन्छ उहाँले चाहिँ 10,000 सहयोग गर्छु भन्नुभएको छ हुन्छ थ्याङ्क यू हस् हस् बाबु टेन्सन नलिनु निको भइन्छ है उपचार हुन्छ है बाबुलाई केयर गर्नु होला हुन्छ प्रकृतिको धनी देश नेपाल
जहाँ हजारों किसिम का जड़ीबुटी पाइन्छन्। हरेक नेपाली को विश्वासिलो नाम जसले आयुर्वेदिक चिकित्सालाई हरेकको घर घरमा पुर्याउँदैछ। वैदिक आयुर्वेद सेवा प्रणालीको विश्वास प्राकृतिक स्रोत शुद्धता, त्यसैले हाम्रा जडीबुटीहरू आफैले सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रमा तयार गरिन्छ, जसको फलस्वरूप उपचारपछि निको भइसकेका बिरामी के भन्दै हुनुहुन्छ। नमस्कार, मेरो नाम राज सापकोटा, म काउसदी 11 काउसदी नगरपालिका वार्ड नम्बर 11 नलप्रासीदेखि बढ्दाघाट सुस्तापूर्व। म चाहिँ जस्तै लगभग 2012-13-14 विदेशमा बस्थेँ होइन, विदेशमा बसेर नेपाल आएपछि चाहिँ मेरो यो पछाडि ब्याक पेन भयो म्याक्सिमम् है 81, अनि 81 पेन हुँदा चाहिँ म डक्टरकोमा गएँ अनि त्यहाँको औषधि खाएँ। मैले लगभग 6 महिना जति औषधि खाँदा पनि मलाई चाहिँ एकदम के यो टोइलेटहरू चाहिँ त्यो पत्थरी सत्तरी केही पनि नभइसकेपछि, अनि त्यसपछि त्यो उसको पेटको समस्या हो भनेर औषधि दिनुभयो। त्यो औषधि खाँदा पनि मलाई धेरै सन्चो भएन, झन् समस्या देखियो भने कस्तो हुने भने एकदम के त्यो फुटालेको ढुङ्गा जस्तो एकदम टाइट खालको त्यस्तो टोइलेटहरू आउने, अनि हल्का आउने, अनि त्यसपछि त्यो आउँदाखेरि कस्तो आउने नि पुरै भित्रदेखि आन्द्रा काट्दै आउने कि छलछली रगतै आउने त्यस्तो समस्या लगभग 3-4 महिना भयो। पटक पटक डक्टर खेल्ने गरेर औषधि लिएर आउँदा सन्चो भएन। त्यसपछि मैले चाहिँ विदेशबाट आएर चाहिँ कुखुरा पाल्ने काम गरेको थिएँ होइन, अनि कुखुरा पाल्ने क्रममा चाहिँ त्यो रेडियो 24 घन्टा मेरो फर्ममा चाहिँ गुन्जिरहन्थ्यो, अनि एक दिन कालिका एफएम लगाएको बेलामा यो वैदिक आयुर्वेदिकमा चाहिँ यस्तो यस्तो समस्या भएको सन्चो हुन्छ अरे, पेटको समस्याहरू यताउति सन्चो हुन्छ अरे भन्ने सुनेर अनि म चाहिँ त्यहाँबाट यहाँ आएँ। अनि यहाँ आएपछि अनि त्यसपछि डक्टरको रिपोर्ट हेरेर अनि मलाई चाहिँ लगभग 15 दिनको औषधि दिनुभयो उहाँले, अनि 15 दिनमा चाहिँ मलाई एकदम टोटली ठिक भइसक्यो। अनि ठिक भइसकेपछि हजुरले चाहिँ अनि डक्टरले मलाई फेरि के सल्लाह दिनु भने हजुरले अझै 1 महिनाको औषधि लिनुभयो भने चाहिँ यो समस्या हजुरलाई दोहोरिँदैन भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि मैले त्यसै गरेर फेरि 1 महिनाको औषधिले टोटल मैले 45 डेजको औषधि खाँदाखेरि चाहिँ मलाई अहिलेसम्म 5 वर्ष भयो होइन, 5 वर्षमा चाहिँ मलाई त्यो समस्या भन्ने कुरा केही पनि छैन कि त्यो पेटमा त्यस्तो हुने त्यो कब्जियत हुने त्यस्तो हुन्छ नि त्यो चाहिँ ठिक भयो। अनि त्यसै गरेर फेरि मेरो मम्मीलाई पनि यस्तै समस्या थियो, मम्मीको चाहिँ एउटा हरै तल घुँडादेखि लिएर पैतालादेखि दुख्थ्यो, यस्तो नसाहरू सुनिन्थ्यो हातको होइन। अनि त्यसपछि मम्मीले पनि लगभग 6 वर्ष चाहिँ डक्टरको औषधि खानुभयो, सबै भयो, त्यहाँ के गरिएन सबै गरियो। अनि लास्टमा फेरि डक्टरले अझै एकपटक एमआरआई गरौँ भन्नुभयो, अनि मैले चाहिँ मम्मीलाई एमआरआई गर्न भन्दा एक्चुली आयुर्वेदिकमा जाऊँ न वैदिकमा भनेर अनि मम्मीलाई लिएर आएँ। अनि यहाँ त्यति बेला नि यहाँ एन्थसै हुनुहुन्थ्यो उहाँ पनि, अनि डक्टर यहीँ हुनुहुन्थ्यो, अहिले त हुँदो रहेनछ होइन। अनि उहाँसँग चेक गराउँदाखेरि उहाँले त्यतिखेर चाहिँ मम्मीलाई 1 महिनाको औषधि दिनुभयो, हजुरको चाहिँ यो बाथको समस्याले हो, यो पनि एउटा एक प्रकारको बाथै हो भनेर अनि औषधि दिनुभयो। अनि 1 महिनाको औषधि खाने बेलामा मम्मीलाई पुरै ठिक भयो। अनि भइसकेपछि फेरि हामीले 15 दिनको औषधि थप्यौँ, अनि त्यसपछि मम्मीलाई अहिले 1.5 वर्ष भयो। डक्टरकोमा जाँदाखेरि यो ठाउँमा घुँडामै सुई हान्ने, कुइनोमै सुई हान्दिने, तल कुर्कुचामै सुई हान्ने, 6 महिना ठिक हुने, अनि 6 महिनापछि फेरि त्यही समस्या हुने, टेक्ने नमिल्ने त्यस्तो समस्या हुन्थ्यो। अनि अहिले चाहिँ मम्मीलाई पनि एकदम ठिक छ होइन। अनि म चाहिँ केही भयो भने चाहिँ त्यस वैदिकमा आउनु भनेर चाहिँ सल्लाह दिन्छु सबैलाई, त्यस ठिक हुन्छ राम्रो हुन्छ, विश्वास गर्नु पऱ्यो। तर औषधि खान झन्झट मान्नु भएन, औषधि चाहिँ अलिकति झन्झटिलो हुन्छ किनभने धेरै चिजहरू हुन्छ, कोही पकाएर खाने कोही के, अनि मेन चाहिँ यहाँको औषधि खाना चाहिँ मुख बार्नुपर्छ है, मुख बार्न चाहिँ अनिवार्य छ।